हामी नेपालको राजनीतिक परिवर्तनमा अपल छौँ, अपल हुने छौँ, भोलिका दिनमा पनि हुने छौँ। हिजो पञ्चायतका कालरात्रीहरूमा कमरेड केपी शर्मा ओलीजी 14 वर्ष जेल बस्नुभयो, कमरेड सुभाष नेमाङजीहरूले परिवर्तन निमित्त बलिदान दिनुभयो। जब परिवर्तन भयो त्यो परिवर्तन पछाडि हाम्रो परिवर्तनलाई समाप्त गर्नको निमित्त साम्राज्यवादी शक्तिहरूले अनेक खालका एनजिओहरू खडा गरेर पठाए। त्यो एनजिओहरू कम्युनिस्ट पार्टीलाई खाना आएका थिए, तर नेकपा एमाले यति बलियो थियो कि त्यो कम्युनिस्ट पार्टीलाई खाना आएको एनजिओलाई नै खाइदियो। त्यस पछाडि माओवादीले जनयुद्ध सुरु गर्यो, उसले जनयुद्ध सुरु गर्दा सामाजिक न्यायको कुरा गर्यो, सामाजिक न्यायको कुरा गर्दै ऊ सामाजिक फाँसीबाटमा फस्यो। उसले कम्युनिस्ट पार्टीको अधिनायकत्व कुरा गर्यो, त्यसो गर्दा गर्दै ऊ आफ्नो निरङ्कुश अधिनायकवादी शैली स्थापित गर्ने कुरामा गयो। उसले संसदीय व्यवस्थाको विरोध गर्यो, खसीको टाउको देखेर सुँगुरको मासु बेच्ने व्यवस्था अथवा कुकुरको मासु बेच्ने व्यवस्था भन्यो। तर आज सबभन्दा धेरै खसीको टाउको देखाएर कुकुरको मासु प्रचण्ड कमरेडले खाइरहेको अवस्था हामीले देखिरहेका छौँ। त्यो दौरानमा विभिन्न खालका मानव अधिकार कर्मीहरू जन्मे, ती मानव अधिकार कर्मीहरू कम्युनिस्ट पार्टीलाई नै समाप्त गर्ने योजनाका साथ लागे, र ती मानव अधिकार कर्मीहरूलाई पनि ब्यालेन्समा राख्ने काम कम्युनिस्ट पार्टीले गर्यो नेपालमा। त्यस पछाडि माओवादीले बिगारेको त्यो समाजभित्र शाही शासन सुरु हुने स्थिति बन्यो, फेरि निरङ्कुश तन्त्र आउने स्थिति बन्यो। त्यतिखेर अनेक खालका राजनीतिक कर्मीहरू, नागरिक समाजहरू आए। ती नागरिक समाजहरू जसरी हिजो एनजिओ आएको थियो, मानव अधिकार कर्मीहरू आएका थिए, ती अनेक ठाउँबाट मिसन बोकेर परिचालित थिए भन्ने हाम्रो निष्कर्ष थियो। ती राजनीतिक कर्मीहरूले यो सबै राजनीतिक दललाई हामीले सम्हारेको भन्थ्यो, यिनीहरूलाई सबले हामीले व्यवस्थित गरेको भन्थ्यो, यद्यपि ती सबैका कार्यक्रमहरूमा हामी गइदिन्थ्यौँ। आज त्यो चरण पनि पार भएको छ। आज विभिन्न अभियन्ताका नाउँमा फेरि एउटा नौटङ्की नेपालमा सुरु हुन थालेको छ। ती अभियन्ताहरू स्वतन्त्रका नाउँमा स्वतन्त्र पार्टी खोलेर अनेक गरेर पार्टी खोल्न थालेका छन्, र उनीहरू आज कुन मिसनबाट परिचालित छन् भन्ने कुरो देखिँदैछ। कोही जातीय विभेद मचाउन खोज्दैछन्, कोही धार्मिक विभेद मचाउन खोज्दैछन्, कोही जनता जनताको बिचमा अनेक खालको असमझदारी फिनाउन खोज्दैछन्, र पुराना दलहरू बेठिक हुन हामी ठिक हौँ भन्ने मानक स्थापित गर्न खोज्दैछन्। यो कुरालाई ध्यान दिएर राष्ट्रिय संघ नेपालले एउटा अभियान चलाएको छ। नेपालका 4 वटा शीर्ष नेताहरूलाई सम्मान गर्दै, कम्युनिस्ट शासनको नेताहरूलाई सम्मान गर्दै हामीले यो अभियान चलाएका छौँ। कमरेड केपी शर्माले आज समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभियन्ता हो, उहाँको त्यो अभियन्तालाई अभियानलाई साथ दिँदै राष्ट्रिय संघ नेपालले उहाँको जन्मोत्सवको सेरोफेरोमा महाधिवेशन गर्यो, र आज देशभरि समृद्ध नेपाल र सुखी नेपालीको एउटा अभियान चलाउने सङ्कल्पका साथ राष्ट्रिय संघ नेपाल मैदानमा गएको छ। त्यसै गरी कमरेड पुष्पलाल श्रेष्ठ, उहाँको स्मृति दिवसको सन्दर्भ पाएर आज वृक्षारोपणको अभियान हामीले देशभरि चलाउँदैछौँ। नेपालको इतिहासमा हाजिर जवाब प्रतियोगितामा कण्ठ गर्नुपर्ने विषय के हो भने, नेपालमा सबभन्दा धेरै वृक्षारोपण गर्ने संस्था कुन हो भने नि त्यो राष्ट्रिय युवा सङ्घ नेपाल हो। यो कुरा तपाईँले नोटिस गरेर राख्दा हुन्छ। अघि हाम्रो अध्यक्षले भन्नुभयो, हिजो हामी जङ्गललाई दाउराको रूपमा प्रयोग गर्थ्यौँ, जङ्गललाई हरियालीको रूपमा प्रयोग गर्थ्यौँ, सौन्दर्यको रूपमा प्रयोग गर्थ्यौँ, जङ्गललाई अक्सिजन दिने एउटा चाहिँ नि उत्पादन क्षेत्रको रूपमा प्रयोग गर्थ्यौँ। आज परिस्थिति फेरिएको छ, हामी जङ्गललाई दाउराको रूपमा प्रयोग गर्दैनौँ। अब हामी जङ्गललाई बहुआयामिक ढङ्गले प्रयोग गर्न चाहन्छौँ, अब हामी जङ्गललाई जनताको आश्रयसँग जोड्न चाहन्छौँ, अब हामी जङ्गललाई जङ्गलमा रहेका जङ्गली जनावरहरूको संरक्षण गर्ने थलोको रूपमा हामी प्रयोग गर्न चाहन्छौँ। त्यही भएर अब जङ्गलमा हामी फलफुलका बोटहरू रोप्दैछौँ, फुलका बोटहरू रोप्दैछौँ, यसको ब्युटिफिकेसनलाई हामी ध्यान दिँदैछौँ, जङ्गली जनावरलाई खानेकुरा उत्पादन हुने ठाउँमा हामी रोप्दैछौँ। अब गागल फेरीका आमा दिदी बहिनीहरू मिलेर जुन उपभोक्ता समिति तपाईँले बनाउनु भएको छ, अब तपाईँको जङ्गलमा एभोकाडोका बोटहरू हुनेछन्, ओखरका बोटहरू हुनेछन्, जडीबुटीका खेतीहरू हुनेछन्। यो कुराले तपाईँहरूको उत्पादन आय स्रोतलाई जोडिनेछ, र जङ्गली जनावरहरू बँदेल मृग अथवा बाँदर आएर हाम्रो बाली नाली जुन नष्ट गरिएको छ त्यसको विकल्पको रूपमा उनीहरूले जङ्गलमै खानेकुराको शुभारम्भ हुन्छ। जङ्गलमै पानी रिचार्ज पोखरीहरू खोलिनेछन्, पानीका चिजहरू पनि त्यही उत्पादन हुनेछ। यो मोडालिटीमा वृक्षारोपणलाई हामी लान चाहिरहेका छौँ। गागल फेदी नेकपा एमाले यसो संरक्षण गर्छ, राष्ट्रिय युवा सङ्घ नेपालले यसो संरक्षण गर्छ, र यो शहीद पार पनि हो। आज रोपिएको यो वन क्षेत्रलाई अब युवा वनको उपमा दिएर, युवा पार्कको उपमा दिएर यसलाई संरक्षण गरौँ तपाईँ हामी सबैको दायित्व हो। यो कुरामा हामी सबै लागौँ, हामी सबै लाग्नेछौँ। काहीँ कतै युवा सङ्घको केन्द्रीय नेतृत्वले ध्यान दिएर भने पनि
युवा संघ यहाँ पनि छ, यत्र तत्र सर्वत्र छ नेकपा एमाले, यत्र तत्र सर्वत्र छ युवा संघ नेपाल। त्यसो हुनाले गागल फेदीको नगर कमिटी र वडा नम्बर एकको युवा संघले यसको टोटल व्यवस्थापनको जिम्मा लिन्छ, पार्टीसँग सफल गरेर अगाडि बढ्छ र पर्यो भने प्रदेश तह र केन्द्रीय तहका कमिटीले पनि यसले घचघचाउँछ। यो कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अब हामी मनमोहन अधिकारीलाई सम्झिन चाहन्छौँ, मनमोहन अधिकारले सम्झेर युवा संघको बाँकी अभियान, अब हामी स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, रक्तदानहरू सञ्चालन गर्ने, श्रम शिविरहरू सञ्चालन गर्ने, विकासका एउटा पर्यवेक्षी नेता मदन भण्डारीले हामी के अरे मदन मनमोहनलाई सम्झिन चाहन्छौँ। हामी मदन भण्डारीको जन्म जयन्ती जेठ तिन के अरे स्मृति दिवस जेठ तिन गतिबाट राष्ट्रिय युवा संघ नेपालले चार महिना अभियान सुरु गरेको छ। यो देशमा अब 4 लाख सदस्यहरू वितरण गर्ने युवा संघको अभियान छ। यो देशका वडा वडा र टोल टोल कमिटीसँग युवा संघ संगठन निर्माण गर्ने राष्ट्रिय युवा संघ नेपालको अभियान छ। राष्ट्रिय युवा संघ नेपालको सदस्यता 1000-2500 जम्मा 100 रुपियाँमा हामी दिनेछौँ र राष्ट्रिय युवा संघ नेपालको सदस्य हामी जसले पनि बाँड्दै हिँड्ने छैनौँ। कतिपय दलहरूले अहिले सदस्यता जसले पनि बाँड्दै हिँडेका छन्। अब हामी देख्छौँ केही समय पछाडि ती दलका सदस्यहरू कोही पाकेटमा राम्रो समाएका छन्। अस्ति मात्र हामीले देख्यौँ सुदूरपश्चिममा त्यो दलको अध्यक्षले पत्रकारलाई अपहरण गरेर कुटेको घटना हामीले सुन्यौँ। हामीले रूपन्देहीमा त्यो दलका सदस्यहरू एकांश लडेको देख्यौँ। अब हामी राष्ट्रभक्तहरूलाई, देशभक्तहरूलाई, जनवादीहरूलाई र प्रगतिशील युवाहरूलाई मात्र सहायता बाँड्छौँ। कम्युनिस्ट पार्टीको सहायता त्यति सस्तो छैन जो पार्टीलाई बाँड्नको निमित्त। अर्जेन्टिनामा म्याराडोना जब एउटा चर्चित खेलाडी थिए, जब उनी वर्ल्ड कप जितेर गयो अर्जेन्टिना, त्यहाँको सरकारले उहाँले सम्मान गर्यो, त्यस पछाडि अब तपाईँ के लिन चाहनुहुन्छ त उहाँले भन्नुभयो, मलाई कम्युनिस्ट पार्टीको सहायता चाहिन्छ। कम्युनिस्ट पार्टीको सहायता त्यति सहिलो छैन। अहिले हाम्रो पार्टीले होलसेलमा सहायता दिने प्रणाली खारेज गरेको छ। व्यक्ति व्यक्तिलाई भेट्ने र सहायता रिनु गर्ने प्रचलन ल्याएको छ। यसो गर्दा हाम्रो सहायता 70% हारिमा रिनु भयो। केही मिडियाले हल्ला गरे एमालेको सहायता घट्यो, एमालेको सहायता घटेको होइन, एमालेको सहायता हामीले घटाएको हो। हिजो मोटो बोसो लागेको, प्रेसर भएको, सुगर भएको, अनेक खालका समस्या भएको सदस्यहरू हाम्रो पार्टीमा थियो भने आज तन्दुरुस्त, बोसो घटेको, सुगर नलागेको, प्रेसर नभएको, औषधि खान नपर्ने देश गरिब जनताका बिचमा जाने सक्ने संस्थाहरूले बनाएका छौँ। युवा संघ नेपालले पनि त्यही संस्था बनाउँछ। आज कतिपय नयाँ शक्ति भन्नेहरू मैले अहिले पनि भने राजनीतिक अभियन्ताको रूपमा हामीलाई चुनौती दिन आइरहेका छन्। यिनीहरूले चुनौती दिन सक्लान् भने मलाई लाग्दैन। यिनीहरूले हामीलाई टेलिभिजनमा चुनौती दिन्छन्, यिनीहरूले हामीलाई स्टन्टबाजी गर्न माइतीघर मण्डलामा चुनौती दिन्छन्, यिनीहरूले सदनले पनि अहिले स्टन्टबाजी गर्ने थलो बनाएका छन्, यिनीहरूले मन्त्रीमण्डल पनि स्टन्टबाजी गर्ने थलो बनाएका छन्। जब परिघटनाहरू निस्किन्छ, जब मैदानमा लड्ने बेला आउँछ, मैदानमा रचनात्मक र सामाजिक काम गर्ने हुन्छ, यिनीहरू कहाँ छन् थाहा छैन। अहिले युवा संघ नेपालले देशव्यापी वृक्षारोपण चलाइरहेको छ। आफूलाई वैकल्पिक शक्ति भन्नेहरू कुन कुनामा लुकेर बसेका छन् हामीले देखा छैनौँ। यिनीहरू त्यही सोसियल मिडियामा मात्र छन्। त्यही भएर सोसियल मिडियाले उचालेको शक्ति भनेको, हामी बच्चा छँदाखेरि बुवा आमाले भन्नुहुन्थ्यो, भरेर पोख्नुपर्छ बाबु, उम्लेर पोखिनु हुँदैन। दुध उम्लिन्छ र पोखिन्छ, चामल धान भरिन्छ अनि झुसी भएपछि काटेर पोखिन्छ। नेकपा एमाले त्यही धान हो, त्यही चामल हो, यो उम्लेर पोखिँदैन, यो भरेपछि मात्र पोखिन्छ। आफूलाई वैकल्पिक शक्ति भनेर आएका तत्त्वहरू ठुलो कराईमा उमालेको 1 लिटर दुध हो। हिट बढ्दै जाँदा उम्लिँदै जान्छ, पोखिँदै जान्छ, हिट घट्दै जान्छ, अनि त्यो 1 लिटरबाट आधा लिटर पनि बाँकी रहेन। त्यही भएर यस्ता चिजहरू फिजाएका भ्रमहरू प्रदूषणहरूको विरुद्ध राष्ट्रिय युवा संघ नेपालले स्वच्छता, राजनीतिक स्वच्छताको एउटा अभियान र स्प्रे गर्ने एउटा अभियान पनि सँगसँगै लानेछ, लग्नेछ। र एमालेलाई गलत ढङ्गले भ्रमित पार्ने ढङ्गले जुन खालको भूमिका आइरहेको छ त्यसलाई सशक्त प्रतिरोध गर्छ। एक दुईवटा मात्र म उदाहरण दिन्छु, प्रमुख अतिथिको धेरै समय छैन। बालुवाटार प्रकरणलाई कुन ढङ्गले आज छानबिन गरेर फोक्दैछ, यसका मुख्य दोषी क्याबिनेटबाट निर्णय गराउने माधव नेपाल किन छानबिनको दायरामा छैनन्, बाबुराम भट्ट किन छानबिनको दायरामा छैनन्, तत्कालीन मुख्य सचिव लीलामणि पौडेल किन छानबिनको दायरामा छैनन्, प्रचण्ड र नारायण कार्कीजीलाई मेरो प्रश्न छ, छानबिनको दायरामा ल्याउन सक्नुहुन्छ? नक्कली भुटानी शरणार्थी प्रकरणमा सन्देश शर्माले एउटा बयान दिएर उनले के भन्यो भने आजु देवाललाई 2 करोड दिए, मन्जु खाँडलाई अनाम नहरूको घरमा 6 करोड दिए भनेर भने, छानबिनको दायरा आजु देवा र मन्जु खाँचोमा लाने हिम्मत छ प्रचण्ड कमरेड, हिम्मत छ नारायण दाजु कमरेड? अनि भुटानी शरणार्थी नेता टेकनाथ रिजालले के भन्यो भने, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा मलाई टोपबहादुर रायमा सहित बसियो र तपाईँले यसो छानबिन गर्नुहोस्, के अरे तपाईँले सब मिलाउनुहोस् भन्नुभयो प्रचण्डले। लहरो तान्दा पहरो आउँछ, प्रचण्डलाई छानबिन गर्यो तपाईँको हैसियत छ नारायण काजी कमरेड? अनि
अहिले सुन प्रकरण कुनै प्रचण्डजी नारायण गाजीजी अथवा रामशरण महत्तले समातेको होइन, 155 किलो सुन एक पटक मात्र होइन 22 पटक गयो भन्ने अनुमान गरिँदैछ र त्यो ट्याक्सी सिनामगरमा ट्याक्सी ड्राइभरको हातबाट समाइएको छ। अनि केसमा दोषी भनिएको मान्छे एक पटक होइन 222 पटक हङकङ गएको छ, एउटा व्यक्ति 222 पटक एउटा तस्कर एयरपोर्टबाट जान्छ अनि गृहमन्त्री बेखबर हुन्छ एक वर्षमा, अनि उनको घरमा छापा मारिन्छ कहिलेभन्दा 15 दिन पछाडि, अनि उनका बाउ छोरै दिल्ली गइसके। एक वर्षदेखि अनलाइन डिजिटल मोनिटरिङ सिस्टम भन्ने जो केपी ओली सरकारले 75 सालमा सुरु गरेको थियो एक वर्षदेखि बिगारिएको छ। त्यो मन्त्रीको कोठादेखि, सचिवको कोठादेखि, प्रहरीका आइजिपीहरूका कोठादेखि, भन्सारका महानिर्देशकको कोठादेखि, सम्बन्धित भन्सार कार्यालयका प्रमुखसँगका कोठासम्म त्यो मोनिटरिङ सिस्टम फिट थियो, त्यो दबाइएको छ, त्यो लुकाइएको छ। त्यही भएर रविजीहरूका पनि भाषा सफ्ट आएका छन्, सेटिङ त सेटिङै हो तर राजीनामा चाहिँ दिनु पर्दैन, एमाले चाहिँ राजीनामा हामी माग्दैनौँ, किनभने 35 दिन उहाँ गृहमन्त्री हुँदाखेरि पनि त्यो अनलाइन डिजिटल मोनिटरिङ सिस्टम बिग्रिएको थियो, त्यो बनाउने कुरामा उहाँको ध्यान गएन, उहाँ सशस्त्र प्रहरीको मेच हटाउने कुरामा जानुभयो, उहाँ भिआइपीबाट एयरपोर्ट जाँदाखेरि उपयुबी फोटो खिचेर स्टन्टबाजी गर्न थाल्नुभयो। आज ओम्नी काण्ड, हावादारी काण्ड, कोभिडको बेलामा हामीले औषधि किन्दाखेरि केही महँगो औषधि खरिद गर्यो भने ओम्नीसँग कुनै कारोबारमा छैन, बैङ्कको धरोटी जफत भएको छ, त्यस्ता काण्ड उचाल्ने। अनि यही तपाईँको गोकर्णेश्वर नगरपालिकामा भएको यति होल्डिङ्स चाहिँ जुन गोकर्ण रिसोर्ट भाडा मैले 25% त्यसले रिनो गऱ्यो भने यति काण्ड भनेको छ। एक एमालेले आरोप लगाएका काण्डहरू हामी छानबिन गर्न तयार छौँ, तर नेपाललाई पाकिस्तान बनाउने, आफू सत्तामा आउँदा प्रतिपक्षीहरूमाथि हिलो छाप्ने जुन ढङ्गले प्रचण्ड र नारायण गाई जान खोज्दैछन्, म प्रचण्ड र नारायण गाजीले भन्छु, सिसाका घरभित्र बसेर अर्कालाई ढुङ्गा हान्ने प्रयत्न नगर्नुहोस्। लडाकु प्रकरणमा 4 अर्ब घोटाला भनेर हामीले उजुर गऱ्यौँ, 4 अर्ब होइन 21 अर्ब भने बाबुराम भट्टराईले, अनि ई सिगरेट भन्छ चुरोट खान छुटाउनेलाई, चुरोट जस्तै एउटा प्रविधि, 45 किलो सुन ई सिगरेटबाट ल्याइयो र त्यसमा माओवादीका नेता मोहराको एकचोटि होइन 133 पटक त्यो तस्करसँग फोन कनेक्सन भएको छ र उनका बाउ छोरा त्यसमा लागेका छन् भनिन्छ। जनार्दन शर्माले बजेटको सेटिङबाट सिसिटिभी फुटेज काटेर सेटिङ गरेका छन्। यी सबै फाइल खोल्दै जाने भने मलाई लाग्छ माओवादीका 90% मान्छे जेल पर्नेछन्। काङ्ग्रेस के छ, काङ्ग्रेस त बिचरा बोल्नै सक्दैन, बालकृष्ण खाँडा निलम्बन गरौँ भनेर बिचरा गगन थापा र विश्व प्रकाशजीहरूले बोल्नुभयो, गगन थापा र विश्व प्रकाशलाई त लाली पप र आइसक्रिम खान्थे शेरबहादुरले बिचरा बनाइदिए, किनभने भ्रष्टहरूलाई संरक्षण गर्नुपर्छ भन्ने पार्टी यो मुलुकमा कुनै छ भने त्यो नेपाली काङ्ग्रेस हो भन्ने कुरा पुष्टि भएको छ। काङ्ग्रेसका पूर्व गृहमन्त्री अल टोटल भ्रष्टाचारको केसमा जेल थुनिएका छन्, अनि काङ्ग्रेसका नेभी शङ्कर तरुन्दका कार्यकर्ता बिचरा 122 किलोको माला लिएर जान्छन्, जसरी खुम्बहादुर खड्कालाई गिरफ्तार हुँदाखेरि लिएर गए। नेकपा एमाले नैतिकताको आधारमा अर्थमन्त्रीलाई राजीनामा दिलाउने पक्षमा छ, किनभने हिजो केशरबहादुर विष्ट जो पञ्चायतका शिक्षा तथा खेलकुद मन्त्री थिए 45 सालमा जुन ढङ्गले रङ्गशालामा खेलकुद हेरिरहेका दर्शकहरूको हावा उरिन आदि आए त्यतिखेर राजीनामा दिए, त्यो नैतिकता त बरु पञ्चायतका शासकहरूसँग पनि रहेछ नि। शेरबहादुर तामाङ कानुन मन्त्री थिए केपी ओली सरकारको, बङ्गलादेशमा एमबिबिएस पढिरहेका विद्यार्थीको सन्दर्भमा उनले बनेका सामान्य विवाहित अयोग्यताका कारण राजीनामा दिए। गोकुल बास्कोटा सेक्युरिटी प्रेसको सन्दर्भमा कतिपय व्यक्तिहरूले उहाँको भोइसलाई गलत ढङ्गले प्रयोग गरेको कारणले उहाँले राजीनामा दिनुभयो र मेरो बारेमा छानबिन गर, म जुनसुकै पनि छानबिनको दायरामा उभिन तयार छु भन्ने ढङ्गले राजीनामा दिए। आज त्यो नैतिकता माओवादीका कुन नेतासँग छ, त्यही भएर जनार्दन शर्माले राजीनामा दिनुपर्छ, प्रकाश शरण महतले राजीनामा दिनुपर्छ, यो 155 किलो सुन प्रकरणमा उहाँहरूको सेटिङ छ, किनभने जुन दिन त्यो सुन भित्रेको छ त्यो दिन भन्सारको महानिर्देशक विधामा छन्, डिआइजी विधामा छन्, सबै विधामा छन्, यसबाट पनि त्यो सेटिङ छ। यदि सेटिङ छैन र मानौ उहाँहरूको दोष छैन भने पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। यो आन्दोलनले सदनभित्र छ, यो आन्दोलन सडकभित्र जानेछ र राष्ट्रिय भाषण नेपालले रचनात्मक र सृजनशील अभियानहरू चलाउँदै राजनीतिक अभियान पनि चलाउनेछ र राष्ट्रिय भाषण नेपाल सडकको बाघ सङ्गठन हो। आज बाघ दिवसको अवसरमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु र नारायण काजीको राजीनामा माग गर्दै मसाल जुलुस निकाल्ने राष्ट्रिय भाषण नेपालले
जस्तो सुकै सशक्त आन्दोलन पनि गर्न सक्छ भन्ने कुरा त अहिलेका सरकार पछिल्ला चेतना भया।